देख्न सकिए पनि नदेखिएको जस्तो, अनि देखिए पनि भेट्टाउनै गाह्रो। सबै लोककथा चाहिँ एकछिनमा लुक्ने, हराउने, के हो कता हो। किराहरूको यो विचित्रको संसार कसले पत्ता लगाउन सक्छ? यिनीहरू एक आपसमा कति मिल्छन् अनि कति लड्छन् भनेर। पृथ्वीका धेरै प्राणीहरूको चालचलन, हिँडडुल नाङ्गो आँखाले हेर्न सकिन्छ, तर केहीका बारेमा भने बुझ्न निकै गाह्रो छ। उनीहरूको समुदायलाई पछ्याउन सजिलो छैन। मानव कल्पनालाई उनीहरूको गतिविधिले चकित बनाइदिएको छ। के हो के हो? हुन त उनीहरूका बारेमा गरिएको अध्ययनको आधारमा साना किराहरूको वैज्ञानिक वर्गीकरण गरिएको छ, तर हाम्रो मानवीय संवेदनशीलता भन्दा यिनीहरू धेरै टाढा छन्। तर पनि यिनीहरू संसारमा जहाँ छन्, जसरी देखिन्छन्, यिनलाई विश्वकै जीवित प्राणीको संख्या मध्येको एक भाग मान्नै पर्छ। यिनीहरूको वास्तविक संख्या कति छ अझै वैज्ञानिकहरूका लागि यकिन गर्ने आधारहरू बनिसकेको छैन। अत्याधुनिक प्रविधिको प्रयोग गरेर तयार पारिएका आँकडाले पनि त्यस्तो भरपर्दो तथ्याङ्क दिन सकेको छैन। आजसम्म विश्वमा करिब 1 लाख जाति र प्रजातिका किराहरू भएको तथ्याङ्क सङ्कलन गरिएको छ, तर धेरैलाई के विश्वास छ भने यो सङ्ख्याभन्दा वास्तविकता धेरै गुणाले बढी छ। सायद 10 दोब्बर नै हुनुपर्छ। अझै अरबौंको सङ्ख्यामा तथ्याङ्क सङ्कलन गर्न बाँकी नै छ। स्मिथसोनियन नेचुरल हिस्ट्री राष्ट्रिय सङ्ग्रहालयका टोरी ली एर्बिनले सन् 1980 को अन्त्यतिर किराहरूको नमुना सङ्कलन गरे। यिनीहरू धेरैजसो अमेजन जङ्गलका अग्ला रुखहरूमा बसोबास गर्ने किराहरू थिए। जमिनमा कुनै पनि बेला बिलाउन सक्ने यी किराहरू साना माकुरा खाने गर्छन्। जमिनलाई उर्वर बनाउन यो सानो किराको ठूलो योगदान रहेको छ। आफ्नो लामो अध्ययन पश्चात एर्बिनले अनुमान गरे 30 देखि 50 लाख जातका किराहरू पृथ्वीमा हुन सक्छन्, तर अझै पनि यो कुरा प्रमाणित हुन सकेको छैन। यदि हामीले यसको वृद्धिलाई रोक्न सकेनौँ भने मानव सङ्ख्यालाई यसले उछिन्नेछ। बढ्दो जनसङ्ख्या, आपसी युद्ध, असन्तुलित वातावरण र अन्य कारणहरूले गर्दा। उदाहरणका लागि यी भेनेगर झिङ्गाहरूलाई लिए हुन्छ। पोथी झिङ्गाहरूले वर्षमा 25 पटकसम्म 100औं फूल पार्छन्। यही सङ्ख्यालाई मापदण्डका रूपमा लिने हो भने यिनको सङ्ख्या 10 बाट 43 गुणा पुग्छ। यसरी झिङ्गाको सङ्ख्यालाई गोलाकार रूपमा हेर्ने हो भने यो सूर्यको आयतनभन्दा 100 गुणा ठूलो हुनेछ। मध्य मलेसिया 4000 वर्ग किलोमिटरमा फैलिएको यो जङ्गल बन्नका लागि 1 करोड वर्ष लाग्यो होला। अहिले यो राष्ट्रिय निकुञ्जका रूपमा संरक्षित छ। जङ्गललाई संरक्षण गरेर पहिलाको जस्तै प्राकृतिक जङ्गल बनाएर राखिएको छ। जङ्गलको हावापानी तातो छ, बाफिलो छ। जङ्गली जीवन बाँच्नेहरूका लागि यो एकदमै सुहाउँदो छ। यहाँको सापेक्षिक आर्द्रता सधैँ 95% भन्दा माथि हुन्छ। सामान्य मानिस यो जङ्गलमा केही क्षण हिँड्ने हो भने पसिनाको खोलो बग्छ। यो वनमा कोर्नोसोपिया वनस्पतिको जीवन चक्र चल्छ। यहाँ 3000 जातका रुख बिरुवा छन्। यी सबै जातका रुखहरूले किरालाई आकर्षित गरिरहेका छन्। किराले मन पराउने वातावरण यही जङ्गलमा छ। यस्तो समशीतोष्ण जङ्गल नै यिनका लागि उपयुक्त वासस्थल भएको देखिन्छ। तर यस्तो जङ्गलले विश्वको 7% भूभाग मात्रै ओगटेको छ, जहाँ विश्वका 40% किराहरूको घर छ। यो तथ्याङ्कबाट समान वातावरण भएको अर्को जङ्गलको बारेमा बुझ्न सजिलो हुन्छ। हुन सक्छ उत्तर अमेरिकाको 1 एकड भूभागमा नै विभिन्न जातिका किराहरू पाइन्छन्।
यो सङ्ख्या संयुक्त राज्य अमेरिकामा पाइने सम्पूर्ण जातका चराहरूभन्दा बढी हुन सक्छ र उनीहरूको सङ्ख्या प्रति एकडमा लाखौँ पनि हुन सक्छ। यहाँ अचम्मैसँग लहलहाउँदा बिरुवाहरू छन्। धेरै किराहरूमा आफूलाई लुकाउन सक्ने विचित्र क्षमता हुन्छ। आफ्नो रूप परिवर्तन गरेर उनीहरू यसो गर्छन्। शत्रुसित बाँच्नका लागि र आफ्नो आहारालाई आक्रमण गर्नका लागि उनीहरू यो कलाको प्रयोग गर्छन्। यस्तो कुशलताका साथ आफ्नो भेष बदल्न सक्ने प्राणी सायदै विश्वमा कतै होला। यी किराहरूको यसरी भेष बदलेर आक्रमणबाट बच्नुभन्दा अर्को राम्रो उपाय के हुन सक्छ होला? किराहरूको प्रमुख शत्रु नै चरा हुन्। तैपनि उत्पत्तिको चरणले यी किराहरूलाई चराले खाँदैनन्, किनकि चराको विष्टा उनीहरूका लागि आहारा बनेको छ। चराको जस्तो पखेटा हुने किङब्रुक पुतलीको छल्ने तरिका चाखलाग्दो छ। यो चराहरूको झुण्ड होइन, यो त पुतलीहरूको झुण्ड हो। चराको जस्तो पखेटा भएको यो पुतली 20 सेन्टिमिटरसम्म चौडा हुन्छ। यसले चरा झैँ उड्ने नक्कल मात्रै गर्दैन, यो अझ छिटो उड्न सक्छ। रहस्यको कुरा के छ भने आजसम्म कसैले यसको आकार मापन गर्न सकेको छैन। भाले पुतलीहरू मध्याह्नतिर यहाँ पानी पिउन आउँछन्। यहाँ असंख्य जातका किराहरू छन्, जसमध्ये कति किराहरू त अझैसम्म पनि रहस्यकै गर्भमा छन्। गोस्ट वाकरहरू यी सेल्फ फंगसमा बस्छन्। यिनीहरूले आफ्नो शरीरलाई भायोलिन आकारका किन बनाएका छन् भन्ने कुराले वैज्ञानिकहरूलाई समेत दोधारमा पारेको छ। आफ्ना शत्रुबाट जोगिनका लागि उनीहरूले यसो गरेको हुन सक्छ, जुन अहिले यहाँ छैन, कसैले बुझ्नै सकेको छैन। यो वुडलाउज हानिकारक नहुन सक्छ जबसम्म उसले आफूलाई खतरा भएको ठान्दैन। धेरै ठुलो बुट्टे पखेटा भएको यसले आफ्नो पखेटा लुकाएर शत्रुलाई झुक्क्याउन खोजिरहेको छ। यिनीहरू प्वाख चाहिँ देखिएका छन्। यसको विचित्रता देखेर छक्क नपरिरहन सकिँदैन। आफ्नो सम्पूर्ण शक्ति लगाएर यो हाँगाहरूमा चढ्दैछ। लार्भाको अवस्थामा रहेको बेला यो किराले रुखको बोक्राको झैँ रूप धारण गरेको हुन्छ। वयस्क भएपछि उनीहरू सबै खाले शत्रुबाट जोगिनका लागि जुनसुकै रूप धारण गर्छन्। यिनीहरू ठूलो आकारको माकुरा जस्तै छन्। शत्रुले आक्रमण गर्दा उनीहरू आफ्नो पखेटा जुधाएर एक प्रकारको आवाज निकाल्नुका साथै आफ्नो नङ्ग्रा बाहिर निकाल्छन्। यसको भेष बदल्ने र वरिपरिको वातावरणमा आफ्नो रङ फेर्ने कलाकै कारण होला सबैले यसलाई एक्लै छाडिदिएका छन्। धेरै मानिसका लागि अन्य प्राणीहरूभन्दा किराहरू अझै नौला छन्। यो मेन्टिसले सबैसित टाढा रहेर बाँच्न खोज्नु एउटा विचित्र कारण हुन सक्छ। यहाँ कुनै दुष्ट हुन सक्छ जसले यो किरालाई सधैँ त्रासपूर्ण वातावरण दिने गर्छ। यी मेन्टिसहरू हेर्दा कमिला जस्तै देखिन्छन्। रुखका पातहरू यिनीहरूले आफूलाई लुकाउने सबैभन्दा महत्त्वपूर्ण ठाउँ हुन्। तर पहिला यसको खोजी गरौँ। के यो रुखको पात घामको प्रकाशले चम्किएको हो?
होइन होइन, यो त किरा पो रहेछ। यसले आफूलाई अचम्म लाग्ने गरी लुकाएको छ। हेर्दा लाग्छ उच्चतम सफलता हासिल गरिरहेको छ। यसको शरीरको भाग हेर्दा उसलाई कुनै अर्को किराले खाइरहेको जस्तो लाग्छ। हरियो र नरम, यो ठ्याक्कै पात झैँ भएर बसेको छ। प्रकृतिले अरूका लागि हेर्न नमिलोस् भनेर निर्माण गरेको प्राकृतिक चक्रलाई हामीले हेरिरहेका छौँ, जुन वास्तवमा मानव दृष्टिका लागि होइन। यो किराले उनीहरूमा रहेको समायोजन गर्ने क्षमता र आवाजविहीन किराहरूको उत्पत्तिबारे राम्रो प्रतिनिधित्व गर्छ। किराहरू यसरी आफूलाई लुकाउने कलामा एकदमै निपुण छन्। यसबाट मान्छे पनि झुक्किन केही बेर लाग्दैन। एउटा समशीतोष्ण क्षेत्रको खेतमा किसानहरू यसलाई रुखका पात ठानेर त्यसै छाड्छन्। उनीहरू आफ्ना रुखहरूलाई बुच्चो पारेर छाड्छन्। तर यी किराहरू आफूलाई चाहेको जस्तो आकारमा समाहित हुने काममा एकदमै खप्पिस छन्। उनीहरू आफूले खानेकुराको चाहिँ आकार बनाएर उसैको माथि बस्छन्। तीखो दृष्टि हुने चराहरू पनि उनीहरूसित चुक्किन्छन्। यो सुन्दर स्थानमा हरेक दिन पानी पर्छ। तर 1 घण्टापछि फेरि घाम लागिहाल्छ, जसको कारण वनमा तातोपनाका साथै आर्द्रता बढी नै भइरहन्छ, जुन वातावरण किराका लागि फूल पार्नका लागि उपयुक्त हुन्छ। खान र बाँच्नका लागि गर्नुपर्ने प्रतिस्पर्धामा यी किराहरू रूप फेर्दै कल्पनाभन्दा धेरै सङ्ख्यामा बाँचिरहेका छन्। 1 करोड वर्षभन्दा बढी समय यसरी नै बितिसकेको छ। धेरैले आफैले खानेकुरामा आफूलाई लुकाएर राख्छन्। अन्य आफ्नै वरिपरि रहेको सुहाउँदो वासस्थलसित रङ र आकार परिवर्तन गरेर बस्छन्। यो सिसाडा जातको कमिला एसासिया जातको वनस्पतिको एउटा हाँगा चाहिँ भएर बसेको छ। टाढाबाट हेर्दा यसलाई रूप फेरेर बसेको किरा भनेर भन्नै सकिँदैन। सुकेको पातमा ढाकिएर बसेको यहाँ 6 सेन्टिमिटर लामो फट्याङ्ग्रा रहेछ। हावाले उडाउन लागे जसरी यो अगाडि पछाडि गरिरहेको छ। ऊ आज चरा र छेपाराहरूलाई छक्क्याउँदैछ। हावाबाट बाँच्नका लागि यो गोलो गोल्फ बल जत्रो आकारको डल्लोलाई केहीले आफ्नो सहारा बनाएका छन्। हातले फुटाउन गाह्रो यो डल्लो कडा छ। रुखको यो हाँगामा 20 सेन्टिमिटर आकार भएको किरा बटारिएर बसेको छ। स्टिक किराले आफूलाई रुखमा झुन्ड्याएर राखेको छ। हावाको बहावसँगै उसले आफूलाई चलाइरहेको छ। रुखको रङसितै ठ्याक्कै आफूलाई फेरेर उसले रूप परिवर्तनको गजब उदाहरण दिएको छ।
एउटा सामान्य पात। बीचको भागमा राम्ररी हेर्नुहोस् त, त्यहाँ यो केटिडिडले आफूलाई झुकेको पातको आकार जस्तो बनाएर लुकाएको छ। यो अवस्था र स्थानमा ऊ रहिरहन चाहन्छ। उसको बुद्धिलाई कसले नकार्न सक्छ? यी फट्याङ्ग्राहरूलाई आफ्नो खुट्टाका कारण शत्रुको आहारा बन्नुपर्ने पनि हुन सक्छ भन्ने थाहा छ। उसलाई थाहा छ जस्तो लाग्दैछ, त्यसैले ऊ आफ्नो पखेटा मुनतिर खुट्टा लुकाउँदैछ। यो अर्को जातको फट्याङ्ग्रालाई लुक्ने ठाउँ नपाएर समस्या परेको छ। यो रुखको बोक्रा चाहिँ भनेर ऊ लुकिरहेको छ। टाउकोदेखि पुच्छरसम्म र यसका पखेटा पनि। थोरै हरियो रङको सहारा लिएर ऊ आफूलाई चाहिने पानी लिइरहेको छ। रुखको काण्डलाई छेउबाट नहेरुन्जेलसम्म यो बसेको कुरा कसैका लागि थाहा पाउन निकै कठिन पर्छ। भेष बदल्नु, नक्कल गर्नु, छल्नु। यो सुन्दर लहलहाउँदो वातावरणमा अरूलाई छक्क्याउने उपायहरूको फरक छुट्याउन गाह्रो छ। यी मेन्टिसका जातहरू हुन्। नक्कल गर्ने क्षमताको उच्चतम विकासको नमुनाका रूपमा यो प्राणीलाई मान्नुपर्छ। उनीहरूका खुट्टाहरू सावधानीपूर्वक फट्याइएका चाहिँ छन्। बीच र पछाडिको खुट्टा पातलो छ। मेन्टिस अब बाङ्गिएको हाँगा झैँ बनेर बसेको छ, गुजुल्टिएको हाँगा झैँ। पातलो स्याठसँगै बिस्तारै चल्दै यो अरूलाई छक्क्याएर बसेको छ। उसलाई सानो गल्तीले पनि यी मथहरूको आक्रमणमा पर्नुपर्छ। यिनीहरू लुक्नका लागि साह्रै सिपालु छन्। नजिकबाट हेरौँ त, यो छेउबाट राम्ररी देख्न सकिन्छ। उनीहरू त्यहाँ भएको भन्न त सकिन्छ, किनभने यिनीहरू यहाँ टाँसिएर बसेका छन्। तर यिनको आकार कस्तो छ भनेर भन्न गाह्रै पर्छ। मेन्टिसहरू आफ्नो रक्षाका लागि छिटो दगुर्न सक्छन्। यिनका पखेटाहरू पारदर्शी छन्। यसका स्नायुहरू मात्रै देख्न सकिन्छ। अहिले तपाईँले देख्नुभयो, अब फेरि छैन। सुकेका पातहरू हावाले उडाउन सक्छ। तर यो पात भने हल्लिरहेको छ। यो अर्को मेन्टिस हो। यसको छाती पात झैँ हल्लिरहेको छ। यसले आफूलाई किरा हो भन्न अप्ठ्यारो पारिरहेको छ। शरीर पातको मध्यभाग झैँ लागिरहेको छ। स्नायु, रङ र टाटोहरूलाई राम्ररी नियालौँ। अब मेन्टिस शत्रुको भयमा छ जस्तो छ। यसका टाटोहरू रातो छन्। आफ्नो अगाडि हातखुट्टा फैलाउँदा पहेँलो टाटो देखियो। यो रिसाएको चाहिँ लाग्दैछ। यी प्राणीका लागि आफूलाई आफ्नो अस्तित्व बाहिर ल्याउनु भनेको शत्रुबाट हुने आक्रमणको ठूलो जोखिम उठाउनु हो। यो प्राणीलाई प्वाख भएको कालिज जातिको चरासित तुलना गरिन्छ। यसको कारण डरलाग्दो गरी भेष बदल्न सक्ने एउटा पक्ष हो भने त्यत्तिकै सुन्दर हुनु अर्को पक्ष हो। केही मानिसहरू भन्छन् यिनीहरू आफैले नक्कल गरेर लुकेको फूलहरू भन्दा पनि देख्नमा अझै सुन्दर हुन्छन्।
हेर्नेहरूका लागि कुन सुनाखरी हो कुन मेन्टिस हो भनेर छुट्याउन गाह्रै पर्छ। यो सुनाखरीमा लुक्ने मेन्टिस हो। यो भेष बदल्ने प्रक्रियालाई सबैले स्वीकार्नै पर्छ। यसरी उनीहरू एकातिर आफ्नो शत्रुबाट जोगिन्छन् भने अर्कोतिर आफ्नो आहाराको शिकार गर्छन्। मेन्टिसहरू आफै पनि फूल झैं छन्। उनीहरूको खुट्टा र पखेटाहरू फूलको पत्र झैं देखिन्छन्। यी प्राणीमा एउटा चमत्कारी गुण छ। यसको आकार प्रकार र यसलाई बाँच्नका लागि भेष बदल्ने आचरण सबै विचित्रका छन्। आफ्नो वरिपरिको वातावरणसँगै भेष बदलेर बाँच्नका लागि गर्नुपर्ने सङ्घर्षका कुरा मानिसको कल्पनाभन्दा धेरै टाढा छ। आफ्नो आहाराका लागि भेष बदलेर मोहनी लगाइरहेको चाहिँ लाग्छ। तर यो प्राणी एक पल नचली आफ्नो आहारा पर्खेर बस्न सक्छ। सुकेको पातमा बस्ने मेन्टिसहरू मांसाहारी हुन्। त्यसैले उसलाई शिकारका लागि बाहिर निस्कनै पर्छ। त्यसैले अरूलाई जस्तो उसलाई सजिलो छैन। आफ्नो शिकारलाई झुक्क्याउन उसले बदलेको भेषका कारण उसैलाई असर पर्न सक्छ। यस्तो अवस्थामा मेन्टिसले आफ्नो आहारा देख्यो भने ऊ ढुकेर बस्छ। आक्रमणका लागि सही समयको सदुपयोग गर्छ। यसको सिपालु आक्रमणको शिकार एउटा झ्याउगिरी बनेको छ। खाने बेला नक्कल गरेको शरीरलाई थोरै हल्लाउँदै अरूबाट जोगिँदै ऊ आहारा खाँदैछ। आहारा खोज्न निस्किएपछि उसका लागि फेरि खतराको समय सुरु हुन्छ। सबै कुरा राम्रैसित भयो। अब उसलाई शत्रुले देख्यो कि भन्ने डर मात्रै छ। एउटा छेपारोले निकै बेरदेखि यसलाई हेरिरहेको छ। मेन्टिसले यो महसुस गरेपछि केही बेरका लागि ऊ रोकियो। ऊ वरिपरि कतै लुक्न खोजिरहेको छ। छेपारो उसलाई पर्खेर बसेको छ। मेन्टिसका लागि अब अन्तिम परीक्षा सुरु भयो। ऊ चलपल गर्ने स्थितिमा छैन। पखेटालाई फिजाउने समय पनि उसँग छैन। यसपटक भने भेष बदलेको मेन्टिस छेपारोको आहारा बन्न पुग्यो। छेपारोलाई भेष बदल्नुपर्ने आवश्यकता छैन। यी किराहरूले भेष बदल्ने, नक्कल गर्ने र छल्ने क्षण देखाउने क्रम स्मरण गरेर साध्य छैन। यो समशीतोष्ण जङ्गलमा यस्ता नाटकहरू भइरहन्छन्। विचित्र र बिरानो संसारका यी किराहरूबारे केही बुझ्न सकिने भयो होला। भेष बदल्न सक्ने एउटा किराका बारेमा हामीले केही कुरा राख्न खोजेका हौँ। तर अझै धेरै जान्न भने बाँकी छ। एउटा कठिन जीवन चक्र जसको बारेमा थाहा पाउन धेरै बाँकी छ। लाखौं वर्ष पुरानो यो कथालाई खोतल्ने काम धेरै गर्नै छ। उनीहरू बीचको द्वन्द्व र कठोर जीवनका बारेमा हामी अनुमान लगाउने स्थितिमा छैनौँ। प्रकृतिमा रहेका अन्य प्राणीहरूको एक आपसमा परनिर्भरता र सहजीवी नातालाई बुझ्न सकिन्छ। किनभने उनीहरू भेष बदलेर वा परिस्थितिको नक्कल गरेर अर्को रूप धारण गरेर बसेका हुँदैनन्। प्राचीन युगमा आफ्नो समुदायको अगुवाको ज्ञान र सिपमा जीवन निर्भर हुन्थ्यो। वनस्पतिहरूले जीवित प्राणीहरूको दिगोपनलाई सघाए। किराहरू उत्पत्तिका सबैभन्दा पुराना प्राणी। उनीहरूलाई अन्य प्राणी सरह दिनुपर्ने आदर र उनीहरूबाट सिक्नुपर्ने धेरै कुरा जान्न अझै ढिला भइसकेको छैन। हाम्रा लागि नभए पनि विश्व परिवारको भविष्यका लागि।